नमस्कार, म डाक्टर श्री प्रसाद अधिकारी, प्रसूति गृह को गाइनेकोलोजिस्ट र अहिले डेपुटी डाइरेक्टर। म चाहिँ यस प्रसूति गृह में कोविड भएदेखि नै अब यसको लागि म्यानेजमेन्ट गर्दै आइरहेको छु र म चाहिँ कोविड बाट इन्फेक्टेड पनि भए कोविड 19 बाट र मैले एन्टिबॉडी पनि डेभलप त गरेको थिए थोरै, तैपनि मैले चाहिँ यसमा चाहिँ पहिलो दिनमै मैले खोप लगाए। खोप लगाएपछि मलाई पहिलो दिनमा चाहिँ सामान्य अलि ज्यान दुख्ने पनि भयो, अलिकति ज्यानमा अलि थोरै ज्वरो आए जस्तो नि फिलिङ भयो। त्यसपछि मैले सामान्य सिटामोलहरु खाए र दोस्रो दिनबाट चाहिँ अलिकति थोरै फिभरहरु हराएर गयो र अलि ज्यान दुख्ने कम हुँदै गयो र अहिले चाहिँ म चौथो दिन भयो म एकदम ठीक छु। कोभिड पेसेन्टहरूलाई ट्रिट गर्नुपर्ने स्वास्थ्यकर्मी भएको हुनाले र फ्रन्टलाइनमै काम गर्नुपर्ने भएको हुनाले भ्याक्सिन लाउँदाखेरि हामी एकदम एक्साइटेड थियौँ र भ्याक्सिन लगाइसकेपछि अझै पनि हामी एकदम यसबाट हुने केही रिएक्सन हुन्छ कि भन्ने डर थियो, मनमा त्रास थियो। तर अहिलेसम्म प्रसूति गृहमा हामीले लगाएको भ्याक्सिन लगाएकोमा सामान्य अलिअलि ज्वरो आउने र ज्यान दुख्ने मात्रै देखिएको छ, त्यस्तो एनाफाइलेक्सिस हामीले कसैलाई पनि भेटेको छैनौँ। र यो भ्याक्सिन चाहिँ हामीले लगाउँदाखेरि हामीलाई यसले बचाउँछ र यसले हामी सुरक्षा दिन्छ भन्ने कुरा मैले आफै स्वयं अनुभव गरेको हुनाले हामी सबैले भ्याक्सिन लगाऊँ र कोरोनाबाट बचौँ। सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपाल।